तपाई हेर्दै हुनुहुन्छ एचडीसी एन्टरटेनमेन्ट। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्न नभुल्नुहोला। मुकुन्द घिमिरे, जसले कसैलाई आपद विपद परेको बेलामा उसलाई मलमपट्टि लगाउन त परै जाओस्, झन् घाउमाथि नुनचुक छर्कन मात्र जानेका छन्। सधैँ अरूको दुःखमा मजाक गर्ने बानी छ मुकुन्द घिमिरेको। पछिल्लो समयमा कृष्ण, जसले बिजुलीको करेन्ट लागेर दुवै हात गुमाउनु परेको थियो, उनको बारेमा मुकुन्दले छेउमा राम्रा राम्रा तरुणीहरू राखेर रकम असुल्न जानेका छन् भन्न भ्याएका थिए। अति भर्खर बाह्र वर्षमा आएको विशाल हावाहुरीले गर्दा 27 जनाभन्दा बढीको ज्यान गयो, कैयौँको घरहरू भत्किएर गयो। यो दुःखको घडीमा धुर्मुस र रवि लामिछाने लगायत धेरैले उद्धार तथा सहयोग गर्नुभयो। यता भने खालि अरूको दुःखको बारेमा बोल्न मात्र जानेका मुकुन्दले आफ्नो फेसबुकमा फेरि दुःखको दुःखमा मजाक गरेका छन्। उनले धुर्मुस र रवि लामिछानेले उद्धार गर्दै गरेको फोटोसँग आफूले टेबुलमा बसेर दारु घटक्दै गरेको फोटो जोडेर हाम्रो चरित्र हत्या गर्न जोडिएका फोटाहरूले के देखाउँछन्? यसो हेर्दा को राजा जस्तो छ, को ढाक्रे भरिया जस्ता छन्। याद रहोस्, मुकुन्दे भाषण गरेर चिनिएको मान्छे हो। सुँगुर पालेर, धेरै बिहे गरेर वा बोरा बोकेर चिनिएको मान्छे होइन। त्यस्तै उनले अर्को पोस्ट गरेका छन्, हिजोका ज्यान माराहरू आज समाजसेवी भए, सुँगुर पाल्ने पाहुन त झन् शुद्ध समाजसेवी भए, स्वास्नी छोडेर भाग्नेहरू कुत्ता समाजसेवी भए, काम चोरेर अनसन भन्दै खोक्ने समाजसेवी भए, लेखमा आलु पनि खान नपाएका अपुत्राहरू मार्दशमा चामलका बोरा बोक्ने समाजसेवी भए। त्यस्तै उनले अर्को पोस्टमा एउटा कविता जस्तै बनाएर लेखेका छन्, कुखुरी कहाँ बासी भात खा, खोइ बासी भात समाजसेवी लेखाए, खोइ समाजसेवी सेल्फी खिच्न गए, खोइ सेल्फी पीडितहरूले पाइसके, खोइ पीडित हुरीले हुत्तायो, खोइ हुरी रोकियो। यस्तै यस्तै पोस्टहरू गरेका छन् मुकुन्द घिमिरेले आफ्नो फेसबुकमा। आफूले सहयोग गर्न नसक्ने र अरूले सहयोग गरेको पनि देख्न नसक्ने मानिसलाई मुकुन्द घिमिरे भनेर चिन्न सकिन्छ। हामीहरूले यो भिडियो कसैलाई होच्याउन, कसैलाई दबाब दिन बनाएका होइनौँ। कसैलाई दुःख परेको बेला यदि अरूले सहयोग गर्छ भने सके आफू सहयोग गर्नु, यदि सकिँदैन भने अरूले सहयोग गरेको बारेमा नकारात्मक टिप्पणीहरू नगर्नु राम्रो हुन्छ। यसले गर्दा पीडितलाई मलमपट्टि त परै जाओस्, झन् पीडितको घाउमा नुनचुक छर्कने जस्तो काम हुन्छ।